काठमाडौँको भ्रिकुटी मण्डपमा आठौँ घर जग्गा मेला सुरु भएको छ बिहिबारबाट सुरु भएको मेलाको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले उद्घाटन गरेकी हुन् बिहिबारबाट सुरु भएको मेला पौष पन्ध्र गतिसम्म सञ्चालन हुनेछ नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा सुरु भएको मेलाले क्रेता र विक्रेताहरू बीचको समझदारीलाई सम्बोधन गर्ने र अहिलेको अवस्थामा आर्थिक अवस्थालाई चलायमान बनाउने उद्देश्य राखिएको छ मेला बिहान दस बजेदेखि बेलुका छ बजेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ मेलामा डेढ लाखसम्म अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा लिएको सङ्घका अध्यक्ष विदोर धमलाले बताएका छन् उनले मेलामा पच्चिसवटा स्टल घर जग्गासँग सम्बन्धित रहने र बाँकी घर जग्गासँग सम्बन्धित ब्याङ्क फाइनान्स इन्स्युरेन्स कम्पनी होम एप्लायन्सका कुरा टाइल्स सेनेटरी लगायतका स्टलहरू रहने बताएका छन् मेलामा फर्निचर विद्युतीय सामग्री सिमेन्ट सजावटका सामान स्टिल फर्निचर सिसा काठ ढुङ्गा लगायतका निर्माण सामग्री प्रदर्शनमा राखिनेछ सा। मेलाबाट दुई अर्ब पचास करोड रुपियाँभन्दा बढीको कारोबार गर्ने अपेक्षा आयोजकले लिएको छ